किराँत इतिहास भाषा विज्ञानमा किराँतको इतिहास यसरी पनि दिएको पाइन्छ किराँत मङ्गोलिक आस्टिक मानिसहरू पछि किराँत भारतमा गएको पुगेको भन्ने छ मूलत याङ्सी क्याङ नदीको स्रोत छेउछाउ अथवा वरिपरि बस्ने आदिवासी मङ्गोल थिए त हुन् भन्ने छ यो नदी भनेको चिनमा छ र त्यहाँबाट भारततिर गएर पछि ब्रह्मपुत्रको बाटो भारत आइ उत्तरी पहाडी भाग पन्जाब उत्तर प्रदेश राजस्थान मध्य भारत बिहार असम बङ्गाल हिमाचल प्रदेश नेपाल भुटान आसाम सबैतिर फैलिएर आएका हुन् भन्ने पाइन्छ त्यस समयमा लेप्चा नेवारी भाषा थियो भन्ने छ अझ राम्ररी बुझ्न परे यजुर्वेदमा पर्ने हुन्छ हामी किराँतीहरू कहाँबाट र कतिसम्मको पार्चिन हो भन्ने पनि यसरी थाहा हुनसक्छ थोरै भए पनि हामी जानिहालौँ भन्ने लागेको हुँदा सबैमा बाँधेको हुँ कस्तो लाग्छ सबैलाई धन्यवाद